म एघार बाह्र पढ्दा कि मम्मीले कालो चिया बनाइदिनुहुन्थ्यो खान्थिनँ मैले यो त सालीसँग खाने हो साथी चौमिन अब म नि फर्स्ट बाइट हानौँ न त कस्तो बनाएको रहेछु भनेर सो के छ दाजुभाइ दिदीबहिनीहरू जय श्रीराम राधे राधे नमस्कार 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 के छ मेरो घर दाजुभाइ दिदीबहिनी हेर्नु आज यसो दुइटा ट्राई गरेर साथीको नयाँ फोन थियो नि त सो आज यसो उसको फोनबाट नि ट्राई गरौँ कस्तो निकाल्दो रहेछ क्वालिटी त फेरि 14 नै हो प्लेन गरेको त हेलिकप्टर उहाँ रहेछ उहाँ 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 पुग्यो देखिन्न निलो आकाशमा छिरिसक्यो अझै पनि हेलिकप्टर प्लेनहरू उड्यो भने हेर्न चाहिँ मन लागिरहेछ कि के छ यार मेरो दाजुभाइ दिदीबहिनी सन्चै आरामै सबैजना गेङ्की नै हो गेङ्की देश नै गेङ्की नै अहिले गौतम बुद्धको मन्दिरतिर हामी यसरी अस्ति त्यहाँनिर बसेको मेडम आएर लिएर गइदिइरहेको हामीलाई माया समातेर झ्यापझुप काट चालेर केही गरेन धम्काए मात्रै मुख मात्रै मेरो जस्तै हजुर के छ भने आज हाम्रो प्लानिङ चाहिँ के छ हाम्रो आज नयाँ दिन नयाँ सुरुवात गरिरहेको छु सो आजको नयाँ दिनको सुरुवात नयाँ चाहिँ सब्सक्राइब गर्नुहोला म रतन कार्कीको साथमा आज हामीहरू मोबाइल किन्न गइन्छ होला सायद साथीको लागि आइफोन किन्न नि जाने प्लानिङ छ कि त्यतातिर गइन्छ कि बेलुका टिकटक सिकटक बनाउन यसो फुलु कुमारीहरूसँग भेटघाट पनि छ हाम्रो फेरि हरेक स्टेसन एउटै भएको कारणले गर्दाखेरि चाहिँ भेट भइरहने छ क्या अहिले चाहिँ कारण ऊ साथीलाई के लिएर आयो त हेरौँ आज के लिएर आयो साथीले के लिएर आयो जुस किन्नलाई त पुगेन नि पैसा केरै खाने पानीसँग केरै खाने भयो तिमीले केरा चोरेकै चोरेन सानोमा केराबारीमा गएर माडेहरूको केरा हुन्थ्यो क्या हुन्थ्यो माडेहरू केराबारी गर्थ्यो माडेहरू के दुर्गा पर्छ साथीहरू तिम्रो गाउँघरमा चाहिँ यस्तो यो फलफुलहरू पाएको भने पाकेको कुरा चाहिँ छोड्नुहुन्न कि ढुङ्गा हान्नुपर्छ कि खानुपर्छ भन्ने थियो कि आँखातारी आकाशको मल आँखातारी मल आकाशको फल आँखातारी मर कस्तो भने चोरेरै खानुपर्छ कि फल भनेको त्यो भगवान्हरू पालादेखि रामायणदेखिको पालादेखि नै सही छ फल चाहिँ चोरेर खाने हो क्या भगवान् श्रीकृष्णले हेर अनि हाम्रो हनुमान भगवान्ले हेर न सूर्य पाकेको मात्रै फल खायो भनेर आमाले भन्दाखेरि चाहिँ सूर्य पाकेको पहेँलो देखेर खाना खायो नि त नि जापानमा चाहिँ यस्तो हुँदो रहेछ किन्नै पर्ने रहेछ हामीले नमिल्ने के नमिल्ने चोर्न छाता मात्रै ए केरा खाऊ हजुर केरा खाऊ त्यति धेरै भन्न त नेपालमा 80% अध्यक्षहरू छोरछोरी युरो कन्ट्री भएको छन् कसैको लन्डन कसैको क्यानाडा कसैको छोरा बुहारी विदेश कसैको मारवाडी ज्वाइँ ल ल सन्धि सन्धि ल ल्यापे सन्धिले कोही किनेको आज यो के अरे सन्धि यसको नाम ल्याटे ल्याटे फेरि भन त ल्याटे किनेको अरे ल्याटे भने चिया हो जापानमा त्यो ल्याटे खाएपछि अब यो जाडो साडो तिमीलाई भोक लाग्यो ग्यास्ट्रिक बढायो भोक लागेर रतनलाई खोज्दै खोज्दै हिँडेको म अब त्यो कहाँ खाजा लिएर गएको छ नि साथी त अनि यस्तो कोप्रा भयो भर्याङको मुनि बसेर हेर पानी परे बेलामा कोही के ल्याएको छ मोमो नि छ मोमो खाने हो यो मोमो अनि यो भात अनि त्यो रामेन हो रामेनको सुप अनि यस्तो बिजो खामा नि दाइ के गर्ने बिजोस जस्तो खामा मिलेर बस्नु पर्यो दाई दाइ अनि कतै रेस्टुरेन्टहरूमा बसेर खानुपर्छ अनि कहाँ रेस्टुरेन्टमा बसेर खायो भने त रेस्टुरेन्ट सिटको ट्याक्सै ट्याक्स 72,880 रुपियाँ खा यार 1,00,000 कति रे 1,72,880 त्यत्रो हो गएन अनि हो भने त्यो सबै तिर्नु पर्दैन पर्दैन होला घटाउनु जाने हो कहिले घटाउँछु गर भोलि पर्सितिर जानुपर्छ घटाउनु जाने पनि यो गाग टाइमै हुन्न गाग्दै छोड्नु त अन्त नजामन म 11-12 पढ्दा कि मम्मीले कालो चिया बनाइदिनुहुन्थ्यो खान्थिनँ मैले किनभने कलेजमा खाना खान जानु मन नलाउने क्या देखाउनको लागि खाएको होइन अन्न कसम निस्तो भात पनि मिठो लाग्छ कि विदेशमा मिठो लाग्छ मिठो देखाउनको लागि खाएको होइन क्या मैले माया कसम दाजु मैले सुक्खा भात पनि मिठो लाग्छ कि विदेशमा बानी पर्छ क्या साथी बानी पर्छ केही बासी हुँदो रहेछ कि
यसलाई बाध्यता भन्नु कि रहर भन्नु कि के कोही बेला टेस्टको लागि नि खाइन्छ, कोही बेला भुक्लाएर नि खाइन्छ, कोही बेला बाध्यताले नि खाइन्छ, कोही बेला समय पुग्दैन। बाहिर यस्तो पानी परिरहेको छ है, अब बस्ने ठाउँ पनि छैन। जापानमा फेरि नेपालमा जस्तो त्यो यसो त्यो पल्ल माइल माइल दाईको पसलमा गएर ठुलो दाईको पसलमा गएर यसो गएर एकछिन बसेर त्यहाँ बसौँ चिया खाऊँ भन्ने ठाउँ पनि हुँदैन यहाँ। तर मैले एउटा कुरा थाहा पाएँ क्या, विदेश आए चाहिँ कसैको केही सुन्न पर्दैन, बस्यो खायो न स्याबास न ज्याबास होइन ढुक्क नै, कसैले गाली गर्ला हाल्नु छैन, कसैले टोक्ला किच गर्ला हाल्नु छैन। यो मोमो मोमो हाम्रो यस्तो प्याकेटमा यो हाल्न पर्यो नि त, मोमोमा हालिर यो नहाले त मिठै हुन्न नि। तिलको छोप हो क्या त्यो, नेपालीले बनाएको मिठो हुन्छ क्या। पैसी पैसी तिमीलाई चाहिँ यदि कसैलाई साथीहरूले होइन तिमी कुनै पसलमा काम गर्दा होस् होइन तिमी जस्तै बिजी छौ है, कस्टमरले तिमीलाई पर्खिरहेको छ भने तिमीले के भन्ने भन्दाखेरि ओ माता यत्तिकै लाटा गाडा भने हो ए ओ माता सेइता सिमस्ता, ओ माता सेइता सेमासिता, यस ओ माता सेइता सिमस्ता। अब यसलाई फास्ट भन्नु पऱ्यो होइन, भन त एकचोटि ओ माता सेइता सिमस्ता अरिगातो गोजाइमास, ओ माता सेमास्ता चाहिँ अरिगातो गोजाइमास। मिल्न मिल्न खोज्छ प्र्याक्टिस मेकअपमा, एक डेढ वर्षमा मिल्छ एउटा वर्ड बुझ्यौ। जुन देशको टोयलेट नै यति राम्रो होस् त्यो देशको व्यवस्थापन कति राम्रो रहेछ, कति सफा कति सुन्दर, न गना छ न युज गर्ने, टक टुक लिएर बटनहरू सब सफा लगाएर त्यहाँबाट एउटा टिस्यु लिएर गए पनि केही हुनु होला आनन्द। झ्यालच्याल खोल्यो मस्त बस्यो सफा, यो फ्लस हान्दियो, फ्लस त्यो अठाउनु पर्दैन अटोमेटिक हुन्छ, चाक धुने यस्तो हुन्छ नि, यहाँबाट चाहिँ पानी मुनिबाट पाइपबाट आफै आएर फिसिस मान्छेले आफै पुरै सफा गरिदिन्छ, टिस्युले छुनी मात्रै हो। अनि हात सात धोइसकेपछि टक्कै यो पेपर थाल्ने युज गर्यो, क्या लाइफ भयो पछि, क्या आनन्दको टोयलेट भयो, चट्टु चुटिक्कको। अनि हाम्रो नि हुन्छ यिनीहरूको सामानहरू सबै यहाँ, अनि टिस्यु सिस्युहरू सब व्यवस्था सबै, डस्टबिन सस्बिन यहाँ सफा चिटिक्कको, चार्जमा हाल्ने ठाउँ पनि छ कि टोइलेटमा मोबाइल चार्ज गर्नु पऱ्यो अरे, यो व्यवस्था ल होइन। वान टू थ्री, हिजो एकछिन हेरे तर हिजो के आइफोन किनेको थिएँ सालीलाई उखपात, भेना आइफोन चाहियो अरे, भेनाले कहाँ आइफोन दिन्छ त, भेनाले त यस्तो दिन्छ भप्पसँग राउडे। ओ यो त सालीसँग खाने हो साथी, साली रात भाले रात भाले रात भाले, तिमीहरू त सिङ्गल किन है, सम्झिने सम्झिने कन्टेन्ट भयो, आऊ आऊ यहाँ आऊ न छिटो आऊ, क्या तिमीहरूले कन्टेन्ट बुझेर हिँड्छ विकेटा हो, यस्तो भयो कि तिमीहरू जाने होइन क्या, यो कन्टेन्ट चाहिँ त्यो पेटले बनाएको थियो नि जीवन त याद त्यही हो, त्यस्तो खाले कन्टेन्ट हो कि सम्झिता सम्झिताएर खाने हो सम्झी भरौँ कस्तो हेरिबस्छ
टकिला बनाम तर पानी पर रक्सी बजा टकिला बनाम ओछ्यानमै ल्याइदिन्छु हो क्यामेरा भन्दा रानी खानी साथीभाइहरू आज त हामी लङ टाइम पछि नेपाली टेस्ट है चाउमिन खान लागिरहेको छौँ तपाईँहरूले लेट सी देख्न सक्नुहुन्छ अगाडि पनि बन्दानी काट्यौँ अदुवा लसुन काट्यौँ अनि हाम्रो त्यहाँ उस छ चाउमिनको उस निन्जिन अनि त्यहाँबाट त्यो बन्दाहरूबाट लिएर सबै अनि हाम्रो साथीको एकदम राम्रो बानी आएको छ कि होइन दिनको एउटा काँचो अन्डा खानुहुन्छ त किन खानुहुन्छ इनर्जी चाहिन्छ अरे उहाँलाई चाहिँ एकदमै केरा खानु बिहापछि इनर्जीको लागि चाहिँ उस खानु हुँदो रहेछ उहाँले अनि यहाँ चाहिँ हाम्रो चाहिँ केरा खाएर यहीँ फाल्नुहुन्छ उहाँको बिस्तारा फेरि यहीँ छ ल हेर्नुहोस् खाने फुत्त यहाँ फालिदियो उहाँको एकदम यो बानी चाहिँ उहाँको एकदम सभ्य शिर बानी हो उहाँको चाहिँ मिठो हुन्छ तर तिमीले अझै पनि टाइम छ डङ्कीबाट त्यो अर्को खाले चाउमिन ल्याएर त्यहीँ छ अर्को खाले चाउमिन त्यो होइन कि त्यो अर्कोवाला चाहिँ पार्दैन यहाँ जस्तो हुन्छ त्यस्तै बनाउनु तिमीले बगाएको त लास्ट मिठो हुन्छ दाइ तै भइसक्यो साथीभाइ लगभग है दाइ जानेको लगभग भइसक्यो साथीभाइहरू हामी कस्तो हुने थाहा छैन दाइतै भइसक्यो त्यही भएर यो मान्छेलाई पकाउँदिन मन लाउनु क्या मलाई होइन रोक्न पनि खाँदा यो ठिक रहेछ एकदम बुझ्यो रियाक्सन यो मान्छे ठिक रहेछ एकदम हाँसी भएन नि एउटा एक हाको 350 रुपियाँ त एक हाको चम्चाले नै एकचोटि मिलाउँदै सक्छ अहिले खाना यत्रो हुन्छ नानी यत्रो माइल माइनी चाहिँ उड्छ नाम्दा हो फर्स्ट सम्झ्यो हजुर टेस्ट गर्छु थाहा होला नि भाइ जे कुरा चाहने कुरो पहिला कसो सम्झे तिमीले बनाएको कस्तो भयो भाइ चाउमिन अब म नि फर्स्ट बाइट हानु न त कस्तो बनाएको रहेछु भनेर सो अनुहार त छैन तिमीलाई मात्र होइन हो भाइ यो सबैमा म नि खानी हो म खानु म खानु त ऊ तान्ने प्लेट मलाई भाइलाई सामान बाने भाइ एनी टाइम भयो धेरै नै हालेको मिठो हुन सस हालेर मलाई त लास्टै मन पर्छ क्या सस तिम्रो घर गर्ने त बट्टा रेतिन्छ ससको 35 50 चाउ नै सुहाएको तर लास्ट चाहिँ टेस्टी भएको यहाँ दाजुभाइहरू प्लिज मेरो बाले भन्थ्यो कि कहीँ गर दुःख भन्नुहोस् त अहिले जिन्दगी हान्छ यहाँ फेरि बेडा हान्दा किन दुःख हरि छौ त त्यो बालाई सम्झाउनु पर्ने भयो त त्यो आमाले कहाँ गएर कहीँ गए पनि मेरो छोराले खाना दुःख पाउनुहुन्थ्यो क्या ए त्यो भएर न कार्की दाईलाई पनि सम्झाउनु पऱ्यो है दुःख पाउनु छैन छोरालाई मर्नेहरू पीडा आन्छ ढाड दुःख गर्नुहोस् रातभरि त्यसो मैले आज एउटा रिल बनाएको होइन इन्स्टाग्राममा यतिकै टिकटकतिर हाल्नलाई हप्तामा एउटा दुइटा रिल बनाउने अनि यस्तै खालको गरिरहने रमाइलो मेमोरी पनि हुन्छ इन्जोय पनि हुन्छ केही न केही प्र्याक्टिस पनि गर्दै गइन्छ एडिटिङ स्किल पनि सिकिन्छ भनेर त्यो रिल बनाउने क्रममा चाहिँ मजाले नै भिजिएछ अब बाबा मम्मीले त मार्नुहुन्छ यो कुरा थाहा पाएर अनि मजाले नै भिजिएछ गर्मीमा रुगा लाग्नु भनेको सायदै नासाले पनि यो पहिलो व्यक्ति होला म गर्मीमा पनि रुगा लाग्यो मलाई रुगा लागिरहेको केटाहरू गएँ काममा चापली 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 यो समाचारदाता हो झापाली सरी झापाली लागेको अब यसरी निदा हेलो हजुरहरू पनि आफ्नो केयर गर्नु आज हामी यतिकै रामेन चाउमिन बनाएर खाएको ग्यास्ट्रिक सास्टिक अब यस्तै रहेछ छोडिदिनुहोस् के न के मिठो आफूलाई मन परेको नयाँ टेस्ट त खानु पऱ्यो नि घरको मसला यार होइन अलिअलि नयाँ नयाँ टेस्ट मलाई पानीले टेस्ट त भिजे त हो म छाती दुखिरह म त पोलिरहेको छाती भत्भत आज एक डेढ घन्टा बाम घरमा मम्बासँग कुरा गरेँ सो भोलि चाहिँ मैले तपाईँहरूको लागि एउटा प्राङ भिडियो लिएर आउँदैछु भनौँ न यस्तै हाम्रो यताको फ्यामिली उताको फ्यामिली यतिकै फ्यामिली प्राङ हुन्छ हजुरहरूलाई सही रमाइलो गराउने होला छु नयाँ कुरा पस्किनेवाला छु आज पनि केही न केही पस्किहाल्यो हजुरहरूको लागि सो रमाइलो गर्नुपर्छ हाँसी खुसी जीवन बिताउनुपर्छ आफ्नो आफ्नो परिवार सधैँ स्वास्थ्य रहनु होला
र थ्याङ्क यू सो मच फर युर टाइम एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब स्पेसली थ्याङ्क यू सो मच एभ्री वान लभ यु अल धेरै माया र नयाँ हुन्छ सब्सक्राइब गर्नुहोला हिट द बेल आइकन है सक्दो माया गर्नुहोला लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि हजुरहरू आफू सधैँ खुसी रहनु आफू नै खुसी रहनु म सधैँ यही भनि नै रहेको हुन्छु होइन सो अब भिडियोलाई सपोर्ट गरिदिनु होला केही जाँदैन भने फेरि पछि काट्दैन भनिरहनु सम्झाइरहनु परेन भात पनि सकिएको छ भात बसालेर सुधिन्छु म फेरि भात बसाल्ने कति सकिए छ भनेर देखाउँथ्यो तर यो भातको छेउमा यो खाली बट्टा ल्याएर राखिदिएछन् के केटाहरूले ल थ्याङ्क यू भन्नुहुन्छ नि दाइले ल नमस्ते सबैजनालाई आफ्नो केयर गर्नु सबभन्दा ठुलो कुरा आफू खुसी रहनु हो अरू केही पनि होइन हजुरबाहरूसँग हजुरआमाहरूसँग टाइम स्पेन्ड गर्नु है मोबाइल मात्र चला के गर्ने यस्तै छ